एउटा महिन्द्रा महावी अर्को कुन हो यताको महिन्द्रा महावी नयाँ बजार के नयाँ बजार ठिकै छ धेरै गरे त फेरि हेरेर आउनु पर्यो महिन्द्रा महावी नयाँ बजार भर्सेस गौरी शंकर लुवाङ गलेल सैदी घट्टा है। गौरी शंकर महावी लुवाङ गलेल भर्सेस महिन्द्रा महावी नयाँ बजार। यो गेम विद्यालय स्तरको गेम हो, त्यसैले यो गेमको खेलाडीहरूको नाम तपाईहरुले नसुनेको हुनुपर्दछ र यो गेम भएको स्थान पोखरा रंगशाला हो। खिच्ने मान्छे एमके बुढो हो।
यो एकदम घाम छ। एकछिन म शीतलमा जान्छु है। फेरि बल कुर्नु पर्ने छ अथवा म झोला लिन जान्छु है। अहिले गेम जतासुकै भइरहेको छ। अब त लुवाङ घलेलतिर पनि भएको छ, दमौलीमा पनि हुनेवाला छ, काठमाडौँमा भइरहेको छ, त्यसै गरी पर्वतमा हुनेवाला छ, सुर्खेतमा भोलिबाट हुनेवाला छ। र म बुढो मान्छे र पोखराको भएको हुनाले पोखरालाई रोजे। अघि एउटाले दियो वाकअप सकियो के सकियो। अब लास्ट तपाईँहरू सेकेन्ड राउन्ड सुरु हुन्छ। सेकेन्ड राउन्ड सुरु हो। यसले खेलाइरहनु भयो, दोस्रो राउन्ड सुरु भइहाल्छ। सात छ। आठ छ भनेपछि महेन्द्र मावि 8, गौरी शङ्कर मावि 6। जालीमा मारे यार, कडा हान्यो। मार्यो, सुताइदियो यार।
हजुर लाइभ होइन रेकर्ड हो हेलो कता हो खिचिरहेछ ल ल भयो भयो नदेखेर हो 11-12 वांग घलेल 11 नया बजार 12 नया बजार 13 वांग घलेल 11 कडान फर्काए केटाहरूले भित्रै हान्थ्यो बाहिर नफाल गोल्डन काट्दै त्यो अहिले फेरि मैला गर्छ मैलालाई हालिन्न मैलाले उठाएको मिल्छ बोल्थ्यो बिहार बनायो क्यारी होला चित्र सोह्र 12 Nice. सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार गर्दै हाम्रो कार्यक्रम अब केही क्षणमा सुरु हुँदैछ। समुद्घाटन कार्यक्रम हाम्रो प्रमुख अतिथि आज केही समयमा पालो हुँदैछ। धन्यवाद। उन्नाइस 13 महेन्द्र मावि 19 गौरी शंकर मावि 13 यो पहिलो सेट हो है र यो विद्यालय स्तरको गेम हो। पुरानो भाषामा भन्नुपर्दा वीरेन्द्र च्यालेन्ज हो है। त्यो बेलाको वीरेन्द्र च्यालेन्ज बडो कडा हुन्थ्यो कडा अहिलेको जिल्ला स्तरीय भन्दा पनि धेरै कडा। सम्पूर्ण विद्यालयबाट उपस्थित हुने खेलाडी साथीहरूलाई आफ्नो झन्डा सहित मार्च पासको लागि पनि तयारी अवस्थामा रहिदिनु भने म हार्दिक अनुरोध गर्दछु। आफ्नो विद्यालयको झन्डा सहित मार्च पासको लागि तयारी अवस्थामा रहिदिनु न सम्पूर्ण सहभागी टिमहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। महेन्द्र मावि 20 गौरी शंकर 14
आजको हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालय माननीय मन्त्री किरण गुरुङजीको सभाहरू हुँदैछ। केही बेरमा हाम्रो उद्घाटन सत्र सुरु हुन गइरहेको जानकारी गराउँछु र सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई आफ्नो झण्डासहित मार्च पास्टको लागि पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्छु। गौरी शङ्कर 15-22 ठोका भाइ। हान्यो महेन्द्र मावि 23, गौरी शङ्कर मावि 15। शाबाश हान्यो गौरी शङ्कर मावि 16, महेन्द्र मावि 22 र गौरी शङ्करबाट खेलाडी परिवर्तन भएको छ है। नाम चाहिँ थाहा छैन, जर्सी नम्बर चाहिँ हरि पाण्डेको छ है। 5 नम्बर लगाएर आछ। मान्छे पनि लम्बु छ। मारो गौरी शङ्कर मावि 17, महेन्द्र मावि 22। भनेको त 24 रहेछ यार। फिनिस भयो है। यो पहिलो सेट चाहिँ महेन्द्र माविले चैट पार्को हुन्छ न, चटपटे खा जसरी खाइदियो। यो दोस्रो सेट हो है। र आज चाहिँ 2077 साल चैत 11 गते, स्थान पोखरा रङ्गशाला, कप सिर्जना कप 2077। अहिले गौरी शङ्करले घोडा चढेछ है। गौरी शङ्कर 2, महेन्द्र मावि 1। भनेको बराबर भइहाल्यो नि त यार, घोडा चढ्नै दिएन। 2-2 भयो, भेटिहाल्यो। गौरी शङ्कर 3, महेन्द्र मावि 2। मार्यो तर
र धेरै बाहिर मार्यो के गौरी शङ्कर 4 महेन्द्र मावि 2 3-5 महेन्द्र माविको टिम अनि उता अर्को चाहिँ कुन गयो के अरे गौरी शङ्कर ल्वाङ घलेल सैदी घट्टा 5 यताको तार अझै यता बस्छु यता अनि बल्ल नम्बर देखिन्छ नम्बर भन्नुपर्छ क्या इम्पोर्टेन्ट मेन महेन्द्र मावि 4 गौरी शङ्कर 5 महेन्द्र माविले जित्ने भयो स्कोर इज इक्वल नाउ स्कोर इज 5-5 check out गौरी शङ्कर 6 महेन्द्र मावि 5 हामीले ट्याक्क मिलाएर खिच्छ म नम्बर भनिदिनु 6-6 7-6 गौरी शङ्कर 7 महेन्द्र 6 हान भाइ हान पर्वत भलिबल एकदम बिचमा उभिदियो त यार 9-8 गौरी शङ्कर मावि 9 महेन्द्र मावि 8 बराबर जाली बिचमा रहेछ त्यही भएर नम्बर बराबर गर्छु है कुरो त्यस्तो के रामदेव तिम्रो च्यानलको नाम के अरे थारू गाइज नेपाल थारू गाइज नेपाल आज मसँग थारू गाइज नेपाल छ है तपाईहरुलाई यस्तै खाले भिडियो के अरे गेमको भिडियो अनि थारू सम्बन्धीको गतिविधिहरू हेर्नु छ भने कृपया थारू गाइज युट्युब च्यानलमा जानु हुन अनुरोध गरिन्छ। यो थारू गाइज चाहिँ दाङको है दाङको चौधरी डगोरा चौधरी एकदम खतरा डगोरा चौधरी राणा ठकुरी के अरे डगोरा चौधरी राणा चौधरी हुन्छ यिनीहरू डगोरा चौधरी होइन डगोरा होइन हजुर भोटे डन चौधरीको छोरा हो नि मारो
हारेको हान्यो 10 11 पहिलो सेट महेन्द्र माविले खाएको हो। अहिले चाहिँ गौरी शङ्करले पेलेछ है। 12 पुर्यायो गौरी शङ्करले घोडा चढेछ घोडा। तेह्र पुर्याइसक्यो त गौरी शङ्कर 13-10 शाबाश नेटमै हाने क्या हेर्न रहेछ यार। 11-13 12-13 महेन्द्र मावि 12 गौरी शङ्कर मावि 13। चौध 12 गौरी शङ्कर मावि 14 महेन्द्र मावि 12। राम्रो खेल्यो एकदम राम्रो खेलेछ र यो विद्यालय स्तरको गेम हो। पुरानो भाषामा भन्नुपर्दा वीरेन्द्र च्यालेन्जशील हो है र अहिलेको भाषामा सिर्जना कप 2077 साल अहिले समय मागेको छ। मार्यो अहिले त कडा हान्यो यार। हो के जुच्छ राम्रो त यहीँ पनि राम्रो रहेछ सेलेक्सन गर्नु। 11 12 13 हो कि 14 गति हो के अरे 11 म चाहिँ 14 गते जाने विचार गरेको छु। उसमा पर्वतमा 14 गते जाऊँ है। उता चितवनबाट पनि आउँछ बबिन घा। खोइ तिम्रो डन्ठा ग्यान्टे मुलाहरू सबै यहाँ चिन्ता ग्यान्टे मुला यहाँ भनेको नम्बर कति भयो रामदेव? 16-14 गौरी शङ्कर 16 महेन्द्र मावि 14। अहिले चाहिँ राम्रो खेल्यो गौरी मन्त्री आउँछ भनेको जोसेर खेल्यो। किनलाई ठुलो मान्छेको नाम लिनुपर्ने छ क्या। गौरी शङ्कर गौरी शङ्कर हेम्जाको नरहेछ लुवाङ्गलको रहेछ सैदी घट्टा। कडा चाहिँ उसको छ है। पुरानो ड्रेस लाउने पामे जाने स्कुलको के को भन्छ यार शान्ता भन्ने क्या शान्ता मावि। त्यहाँको चाहिँ अस्तिको रिठेपानीमा केजी ग्रुपबाट खेलेको थियो कुमाल गाउँबाट। त्यहाँ पनि तिनीहरूले जितेको थियो। अनि त्यो केटाहरू छ त्यहाँ। नम्बर कति भयो पक एकछिन 19-15 गौरी शङ्कर 19 गौरी शङ्कर 19 महेन्द्र मावि 15। बेस्ट अफ 3 मा जाने भयो क्या। लेफ्टी फेरि आएर हरि पाण्डेको भान्डे हरि पाण्डेको भाइ चाँडै बोल्दा टङ्क खत्तम भयो। धेरै बाहिरको भोलि चाहिँ पुरा लेडिज गेम रे त्यस्तो रहेछ। सुन्यो डायमन्डको त के को डायमन्ड हुने हो आइरनको छ आइरनको। जति मजा आउने
डिमुवाबाट माथि रहेछ रामजो देउराली भन्ने होमस्टेहरू मजाले छ अरे। नम्बर कति भयो? नम्बर भयो 21-15 गौरी शङ्कर 21 ओके ओके। 3 सेट म्याच हो। 3 सेट जता छु कि पैसा लिइसक्यो कार्ड पनि बन्यो अब त मगाउमा मोबाइल राख्नु मलाई ऊ त्यहीँ छ झोलामा। नम्बर भने राम्रो। गौरी शङ्कर कति भयो? 22-15 22 महेन्द्र मावि 15। निकाल सामान निकाल क्या मलाई पनि सही हुन्छ। त्यहाँ भन्दै गरे गौरी शङ्कर 23 भयो त। गौरी शङ्कर 23 महेन्द्र हो त्यसै। अब हाम्रो केही समयमा उद्घाटन सत्र सुरु हुन गइरहेको छ। सहभागी प्रत्येक टिमहरूले आफ्नो झन्डासहित मार्च पासको लागि तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्छौँ। हाम्रो आजका प्रमुख अतिथि केही बेरमा आगमन रहेछ। 1K हाम्रो कार्यक्रम सुरु हुन गइरहेकोले सम्पूर्ण सहभागी विद्यालयका आफ्नो झन्डासहित मार्च पासको लागि तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्छौँ। त्यो ब्याग छ पैसा त्यसमै राख्दे। त्यो दुईटा राखिराख्नुपर्छ है। यो 360 वाला रहेछ। नम्बर फन्ड नम्बर गौरी शङ्कर 23 महेन्द्र मावि 13। सेतो गाडी पनि गयो त। यसमा मात्र पनपन घुमाउन सिम्पल। ए लक सिस्टम खेल्यो त। कति भयो? नम्बर उयो छ दाइ अहिले त यहाँ धेरै पो लङ भयो बाहिर। गौरी शङ्कर म्याच पोइन्ट 24 त्यसलाई म्याच पोइन्ट गेम पोइन्ट। अनि महेन्द्र माविको 13 अहिले त धेरै अन्तरले पछाड्यो त। नम्बर ल्यायो कति 14 हो। 14 यताको 14 हो क्या? उताको त म्याच पोइन्ट है। फिनिस बधाई हो। तर यो सेकेन्ड सेट हो है। अब बेस्ट अफ 3 मा जाने भयो। ओके तेस्रो सेटमा गयो है। यो तेस्रो सेट सुरु। तल जाने भयो फेरि। यो यस्तो नयाँ सिस्टमहरू थियो कहाँ हुन्थ्यो। अरूको तान खेल्दै यसको चिजेजी जाँदा त काहीँ यो गट 160।
नम्बर थाहा छ त्यसको सेट स्टार्ट स्कोर बराबर 1-1 1-1 भयो दाइ अघि नै सिकायो तिम्रो क्यामेरा पूर्जा मैले भन्ने महेन्द्र मावि 1 गौरी शङ्कर 1 भन्ने हो क्या गौरी शङ्कर 2 भयो अहिले महेन्द्र मावि 1 सेतो गाडी आयो है फेरि अघि पनि आएको थियो अनि हामी बाहिर जानु पर्यो भने यसरी एउटाले कराउने अनि अर्को खाजा लिन जाने पानी लिन जाने पिछा फेर्न जाने कुरो थियो कि ट्राइपड चाहिँ जसरी पनि चाहियो गौरी शङ्कर 2 महेन्द्र मावि 3 मलाई त घाम लासी देख्दै देख्दैन नम्बर त अँध्यारो भयो आँखै गौरी शङ्कर 3 महेन्द्र मावि 3 बराबर भयो त्यस्तो गेम कडा भयो त यार कडा खेली गौरी शङ्करले मुख पर खाने भयो राम्रो खेल्दो रहेछ गौरी शङ्कर 4 होइन गौरी शङ्कर 3 महेन्द्र मावि 4 स्याबास गौरी शङ्कर 4 महेन्द्र मावि 4 बराबर पहिला बराबर भन्ने अनि पछि नम्बर भन्ने त्यसमा अन्त शून्यलाई इन्ट्रेस्ट हुन्छ क्या नम्बर बराबर स्कोर इज 4-4 लेफ्टी ह्यान्ड हरि पाण्डुको भाइ
आफ्नो सवारी साधन भएका मोटरसाइकल साथीहरूले कृपया मोटरसाइकल गेटभन्दा पर साइडमा राखिदिनु पनि म हार्दिक अनुरोध गर्छु, किन गेटबाट भित्र छिर्ने बेलामा अवरोध हुने भएकोले प्रत्येक सवारी साथीहरूले आफ्नो आफ्नो बाइक मोटरसाइकलहरू कृपया गेटभन्दा पारिपट्टि साइडमा राखिदिनु म हार्दिक अनुरोध गर्छु। सेतो गाडी त देखाइदियो त्यो किन्ने यो चाहिँ वाटरप्रुफ रहेछ यो होइन यो भाँडै वाटरप्रुफ हो मोबाइलै वाटरप्रुफ हो क्या मोबाइलै पानी पर्दा 10-15 मिनट नो प्रब्लम त्यो रहेछ होइन अलि ज्यादा भयो टाढो भयो यो घरि घरि हो नि काम लाग्छ त्यो अलिक पछि सिकाउनु थाहा छैन वाइट क्लोज यो ठुलो चाहिँदो रहेछ स्ट्यान्ड पानी पर्दा छोडिदिने क्या यो कति भयो स्कोर भयो गौरी शङ्कर महेन्द्रमा बिनाई क्यामेरामा नि छाताले यसो उडाउँदाखेरि राम्रो आउँदो रहेछ फरक पर्छ कि स्कोर सेकेन्ड राउन्डको ओपनिङ म्याच रहेको छ राष्ट्रिय मावि भर्सेस विश्रम्बरा मावि घान्जुक बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू तयारी अवस्था भई खेल मैदानमा उपस्थित भइदिनु होला चाँडोभन्दा चाँडो के अरे छेलो 14 गते होइन यहाँ अघि सोधेको थियो क्या एउटा बलबिरीले बोलामा
धान्द्रुक पनि कडा छ होला गाउँकोहरू कडा हुँदो रहेछ क्या अहिले भकुन्डे कडा भन्थ्यो कति बोर्ड नम्बर म त देखेन 11-14 कति 11-14 त्यो त भर्खर कसको 11 त्यो भन्न खोजेको उता 11 महेन्द्र मावि 11 गौरी शङ्कर 14 घोडा हानिदियो केटोले यार 15-11 गौरी शङ्कर 15 महेन्द्र मावि 11 घोडा हाने त नम्बर कति भयो कता गयो 16-14 16 गौरी शङ्कर 16 मद्रा भिले चाहिँ केटाहरूले सम्पूर्ण उपस्थित अतिथिहरू विशेष अतिथिहरू सम्पूर्णमा नमस्कार गर्दै सिर्जनाको परिकल्पना समुद्र सभाको स्थापना भन्ने मूल नाराका सहित 2037 सालमा स्थापित सिर्जना विकास केन्द्र स्वास्थ्य शिक्षा युवा महिला तथा बालबालिका खेलकुदका साथै विभिन्न सामाजिक कार्यक्रम गर्ने क्रममा सिर्जना बाहिर विद्यालय जनप्रिय बहुमुखी क्याम्पसको स्थापना सिर्जना बालगृह सञ्चालन सिर्जना खानेपानी परियोजना मतौडा सिर्जना महिला वैज्ञानिक सहकारी गठन गरिबीको रेखामुनि विपन्न वर्गका महिलाहरू लक्षित सिर्जना लघुवित्त कार्यक्रम सञ्चालन गरी रूपान्तरण जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था स्वास्थ्य शिविर सडक दौड वृक्षारोपण साथै भलिबल प्रतियोगिता अन्तर्गत स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद तेस्रो सिर्जना कप छात्र भलिबल प्रतियोगिता 2077 सिर्जना विकास केन्द्र र जिल्ला भलिबल सङ्घ कास्कीको संयुक्त आयोजनामा आजबाट 13 गतेसम्म सञ्चालन हुन गइरहेको छ र उपस्थित सम्पूर्णमा म सिर्जना विकास केन्द्रको महासचिव चन्द्रगिरी यहाँहरूलाई दीर्घकालीन नमस्कार टक्राउँदछु र यहाँहरूको अनुमति अनुसार मैले यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन गइरहेको छु। यस सिर्जना विकास केन्द्र जिल्ला भलिबल सङ्घको संयुक्त आयोजनामा कास्की जिल्ला सामुदायिक स्तरीय छात्र भलिबल प्रतियोगिताको समुद्घाटन समारोहको सभा अध्यक्ष गरिदिनु हुन
सिर्जना विकास केन्द्रका अध्यक्ष श्री इन्द्र प्रसाद महेन्द्र मावि 17, गौरी शङ्कर मावि 19। अहिले गौरी शङ्करको केटाहरूले घोडा चढेको छ। जिल्ला भलिबल सङ्घका उपाध्यक्ष खगेन्द्र गौतमजीलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन महेन्द्र मावि 18, गौरी शङ्कर 19। हार्दिक अनुरोध गर्छु। स्टिल गौरी शङ्कर इज अहेड। त्यसै गरी आसन ग्रहण गरिदिन जिल्ला भलिबल सङ्घका अध्यक्ष भीम पराजुलीलाई म हार्दिक अनुरोध गर्दछु। गौरी शङ्कर 20, महेन्द्र मावि 18। त्यसै गरी आसन ग्रहण गरिदिन सिर्जना विकास केन्द्रका संस्थापक अध्यक्ष श्री डम्बर बहादुर केसीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन सिर्जना विकास केन्द्रका सल्लाहकार सभाका सभापति सोमनाथ पराजुलीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन राष्ट्रिय खेलकुद परिषद केन्द्रीय सदस्य श्री राजेश पौडेललाई म हार्दिक अनुरोध गर्दछु। स्कोर हेर त 21 कताको यताको रहेछ। त्यसै गरी गौरी शङ्कर 21, महेन्द्र मावि 19। स्टिल गौरी शङ्कर इज लिडिङ। त्यसै गरी radio तयार उता केटाहरूले खेलकुद परिषद सचिव 20-21, तेजबहादुर गुरुङजीलाई आसन ग्रहण गर्न महेन्द्र मावि 20, त्यसै गरी गौरी शङ्कर 21। सिर्जना विकास केन्द्रका सुशील भुजेलजीलाई म हार्दिक अनुरोध गर्दछु। हान त्यसै गरी कार्यक्रम संयोजक भित्रै हान भलिबल सङ्घ कास्कीका जालीमा हानेछ यार। बलराम तिमिलजीलाई म तिमिलजीलाई हार्दिक अनुरोध गर्दछु। 21 नम्बरै दिएको छैन मैले त। 21 त्यसै गरी क्षेत्रीय खेलकुद विकास समितिका कार्य प्रमुख लक्ष्मण 22-21 अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। 21 नम्बर ल्याउँ त अहिले। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास त्यो त 22-21 भयो त नि। आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। 22-21 होइन। सङ्घका सचिव बिबी नेपालजीलाई आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख प्रकाश बरालजीलाई आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। ए बहिनी स्कोर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ कास्कीका अध्यक्ष दीपक गोदाजीलाई आसन ग्रहणलाई अब हेर त कति सार्छ। 21बाट 23 हुन्छ हाम्रो नेपालमा। त्यसै गरी महेन्द्र मावि 23, गौरी शङ्कर म्याच पोइन्ट यार। म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी कार्यालय गण्डकीका म्याच पोइन्ट हो हेर त। एसपी सर विनोद सिन्हाजीलाई हार्दिक अनुरोध गर्दछु। हजुर त्यसै गरी महेन्द्र मावि म्याच पोइन्ट यता 21 है। प्रकाश थापाजीलाई आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। उडायो रेलैले। त्यसै गरी सिर्जना विकास केन्द्रका सल्लाहकार एवं बाल क्रीडा संयोजक विश्वकुमार बिजुकुछेलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार